यति बेला हामी चितवनमा रहेका छौँ। चितवनमा यही मङ्सिर 10-12 गतेसम्म नेकपा एमाले 10 राष्ट्रिय महाधिवेशन गर्दैछ। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। महाधिवेशनको पूर्व सन्ध्यामा चितवन जिल्लाको सुरक्षा अवस्था कस्तो छ, महाधिवेशन लक्षित सुरक्षा योजनाहरू के ल्याइँदैछन्, यिनै विविध विषयमा केन्द्रित रहेर आज हामी चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी असमान तामाङसँग कुराकानी गर्दैछौँ। यहाँलाई रातोपाटीमा स्वागत छ। धन्यवाद मित्र। चितवनको अहिलेको सुरक्षा अवस्था कस्तो छ, यहाँबाट सुरु गरौँ। चितवनको सुरक्षा अवस्था हेर्ने हो भने हाम्रो परम्परागत रूपमा रहेका अपराधिक क्रियाकलाप छैन, संस्थागत अपराधी व्यवस्था पनि छैन, र कुनै पनि सृजनशील अपराधदेखि बाहेक अन्य अपराधिक गतिविधि चाहिँ एकदम शून्य छ। यद्यपि 93 किलोमिटर चाहिँ हाइवे छ, यो हाइवेले गर्दा चाहिँ सेक्युरिटीमा थ्रेट भएको अवस्था छ। हाम्रो राष्ट्रिय निकुञ्ज छ, निकुञ्जभित्र चाहिँ मानव र वन्यजन्तुको बिचमा हुने करिब करिब चाहिँ कुनै समयमा त्यसको द्वन्द्व कारणले सेक्युरिटीमा थ्रेट उत्पन्न भएको अवस्था छ। त्यति मात्रै होइन, चितवन भनेको हिजो 76 जिल्ला थियो भने अहिले 78 जिल्ला हो, नेपालको सम्पूर्ण राष्ट्रिय हेऱ्यो भने यहाँ पाउँछौँ। त्यसले गर्दा कता कता कहिलेकाहीँ कुनै परिवेशमा चाहिँ सेक्युरिटीमा चाहिँ नयाँ अवस्था क्रिएट हुनसक्छ। ती बाहेक अब यो नेपालको मध्यबिन्दु हो, मध्यबिन्दु भएको हुनाले सबै पश्चिमदेखि पूर्वका मान्छेहरूको चाहिँ आवाजात गर्ने ठाउँ, बसोबास गर्ने ठाउँ, त्यसपछि पर्यटकीय दृष्टिकोणले पनि साँच्चै भन्ने हो भने नेपालको थर्ड चाहिँ ठाउँ हो। त्यो कारणले कुनै पनि बेला चाहिँ सेक्युरिटी थ्रेट उत्पन्न हुनसक्छ, तर अहिले कुनै पनि सेक्युरिटी छैन, थ्रेट चाहिँ छैन, सामान्य अवस्था चाहिँ रहेको छ। हजुर, जस्तो अब अहिले अर्को सेक्युरिटी थ्रेट भनेको चाहिँ कोरोनाको छ। कोरोना महामारी रोकथाम तथा नियन्त्रणको लागि चाहिँ निकै चुनौती पनि छ। यहाँ एक किसिमको चुनौती मोलेर अगाडि बढि नै रहनु भएको छ। यो चितवनमा आए पछाडि कोरोना रोकथामको लागि चाहिँ कस्तो प्रयास गरिरहनु भएको छ? कोरोनाको दुईवटा मात्रै अवस्था हो, एउटा चाहिँ स्वास्थ्य मापदण्डको प्रोटोकलको पालना, अर्को चाहिँ टेस्ट हो। दुईवटा अवस्था मात्रै नेपालको निदानको दुईवटा मात्रै उपाय हो। हामीले पहिलो अवस्थामा मापदण्डको पालनाको लागि हामीले सक्दोसम्म आम पब्लिकलाई आह्वान गरेका छौँ, जति कोभिडको बारेमा बुझ्नु भएको छ, मापदण्डको बारेमा बुझ्नु भएको छ, उहाँले साँच्चै रूपमा व्यवहारहरू पालन गर्नुभएको छ भन्ने हामीलाई आशा छ, नम्बर एक। दोस्रो नम्बरमा टेस्ट हो, यसमा सबभन्दा बढी मेडिकल सिटी, मेडिकलको राजधानी पनि हो, यहाँ धेरै टेस्ट हुन्छ। त्यही कारण यो टेस्टको हेर्ने हो भने पछिल्लो समय करिब 1 महिनामा 5% छैन। आजकै अवस्था हेर्ने हो भने हिजोसम्म जम्मा हाम्रो 12 जना मात्रै हस्पिटलमा हुनुहुन्छ र 202 जना मात्रै आइसोलेसनमा हुनुहुन्छ, भनेपछि 214 मात्रै हाम्रो एक्टिभ केस छ। यसको अर्थ के हो भने एकदम कोभिडको अहिलेको जोखिमको अवस्था चाहिँ छ, यद्यपि 5% मात्रै टोटल टेस्टको चाहिँ सङ्क्रमणको अवस्था छ। र यसको हुनुको अर्थ चाहिँ हाम्रो अधिकतम रूपमा खोपको अवस्था हो। हामीले 18 वर्षभन्दा माथिका सबैले खोप ओपन गरेका छौँ। फाइजरको पनि अहिले क्यान्सरबाट चाहिँ अहिले खोप दिइरहेछ र प्रत्येक बिहिबार, आज बिहिबार छ, स्वास्थ्य कार्यालय मार्फत प्रत्येक जो छुटेका व्यक्तिहरू छ ती व्यक्तिलाई खोपको व्यवस्था गरिएको छ। भनेपछि खोपको व्यवस्था कारण पनि भयो, त्यसपछि जुन उहाँहरूको मापदण्डको पालन पनि भनौँ, वा कोभिडको चाहिँ जुन अरूलाई प्रभाव पार्ने, सङ्क्रमित गर्ने क्षमता कम भएको कारणले पनि कोभिडको अवस्था चाहिँ अहिले एकदम कम चाहिँ छ। हजुर, अब यो चितवनमा एमाले 10 राष्ट्रिय महाधिवेशन गर्दैछ, ठुलो जनसङ्ख्या चाहिँ अब केही दिनपछि यहाँ भेला हुँदैछन्, यो सुरक्षा तयारी कस्तो गर्नुभएको छ? यो नेपाल कम्युनिस्ट पार्टी एमाले जब निर्णय गर्यो चितवनमा राष्ट्रिय महाधिवेशन गर्ने भएर, त्यसदेखि हामी यहाँका प्रबुद्ध व्यक्तिहरू, जुन पार्टीका चाहिँ प्रभावशाली व्यक्तिहरूसँग हामीले छलफल गऱ्यौँ र उहाँहरूसँग प्रारम्भिक चरणमा हामीले कुरा गरिसकेको छौँ। यसको अर्थ दुईवटा दृष्टिकोणले हामीले सेक्युरिटीलाई हेरेका छौँ। पहिलो अवस्था चाहिँ जुन पूर्वाधारको अवस्था, अर्को चाहिँ भिडियो व्यवस्थापनको अवस्था र अब सेक्युरिटीको जुन प्लेसको अवस्था, पूर्वाधारको अवस्था हेर्ने हो भने हाम्रो नारायणीको तिरमा उद्घाटन सत्र जुन 10 गते मङ्सिर 10 गते हुँदैछ, त्यसमा सुरक्षाको दृष्टिकोणले आज हामीले 3 बजे फेरि बैठक बोलाएका छौँ। हामी फेरि बस्नेछौँ भनेपछि यसमा क्लस्टर वाइज रूपमा व्यक्तिको बस्नको लागि व्यवस्थापन गर्नेछौँ, नम्बर एक। त्यसपछि बन्द सत्र छ, त्योभित्र बन्द सत्र चाहिँ हाम्रो जुन 7-स्टार होटेलमा हुनु लागेको छ, त्यो होटेल भएको कारणले गर्दा हाम्रो सेक्युरिटी थ्रेड चाहिँ एकदम साङ्गुरीको अवस्था छ, किनकि भिभिआइपीहरू चाहिँ त्यहीँ बस्नुहुन्छ, भिआइपी पनि त्यहीँ बस्नुहुन्छ र सानो घेराकै कारणले चाहिँ त्यो घेरा मात्रै बन्दी गर्दाखेरि पनि सेक्युरिटी थ्रेडको सम्भावना कम छ। त्यसै अर्को कुरा चाहिँ अब जुन एकदम मास 10 गते मूलत रूपमा मास मोबिलिटी चाहिँ बढी हुन्छ, त्यस अन्तर्गत चाहिँ पहिलो ट्राफिक व्यवस्था पनि अलिक जटिल हुनसक्छ। ट्राफिकको लागि हामीले
जति पनि पश्चिमबाट आउँछ हामी नारायणीबाट यता इन गर्न दिनौँ, त्यसपछि काठमाडौँबाट आउनेलाई हामीले आपटारीमै रोक्छौँ र जो हाम्रो पूर्वबाट आउनुहुन्छ त्यो बस पार्कमा हामी रोक्छौँ। यी भन्छ यति करिब करिब चाहिँ यो बेल चाहिँ करिब चाहिँ हाम्रो त्यो दिनको लागि करिब पब्लिक भेहिकललाई करिब 2-3 घन्टा चाहिँ आवाज जातमा कडाइ गर्छौँ, जसले गर्दा त्यो बेलाको डेलिगेटदेखि लिएर सहभागीहरूदेखि लिएर वा भिभिआइपी र भिआइपी मात्रै गाडी मुभमेन्ट हुन्छ, ती बाइक चाहिँ अरूको मुभमेन्ट हुन्न। जसले गर्दा यो जति पनि एरिया छ ती एरियामा चाहिँ भिडुल व्यवस्थाहरू हुन्छ नम्बर एक। त्यही अनुसारको हाम्रो नेपाल प्रहरी सशस्त्र प्रहरी छ, त्यही अनुसारको हाम्रो चाहिँ एन्टिलेन्सको युज भएको छ, त्यसमा कुनै केही हुनसक्छ कि भन्ने हामीले सुरक्षा सतर्कता एलर्ट रहेको अवस्था छ। तेस्रो अवस्था भनेको पार्टीका मान्छेहरूसँग हामी निरन्तर रूपमा सम्पर्क गरिरहेका छौँ, यति मात्रै होइन हामीलाई निर्देशन गृह मन्त्रालयसँग पनि हामी सारा कुरा चाहिँ रिपोर्टिङ गरेका छौँ। हरेक दृष्टिकोणले हेर्दा यो सुरक्षा चाहिँ एउटा चितवनको लागि अवसर पनि हो, जुन महाधिवेशन छ राष्ट्रिय महाधिवेशन त्यो अवसर हो, त्यो अवसरमा हामी सुरक्षाको दृष्टिकोणले कुनै पनि कम्प्रोमाइज गर्दैनौँ, त्रुटिरहित सुरक्षाको व्यवस्था चाहिँ गर्छौँ। त्यस्तो सुरक्षाकर्मीहरूको सङ्ख्या चितवनमा जति छ त्यतिले पुग्छ कि अथवा माथि केन्द्रबाट पनि माग्नुपर्ने हुन्छ? यसमा ट्राफिक हामीसँग एकदम कम छ, ट्राफिक व्यवस्था अन्तर्गत चाहिँ हामीले ट्राफिकलाई निर्णय गरेर मगाउँदैछौँ, भोलि हामी निर्णय गर्छौँ। त्यसपछि सशस्त्रको लागि हाम्रो बाहिनी यहीँ छ, बाहिनीबाट मगाउँछौँ। नेपाल प्रहरीको पनि प्रदेश यहीँ छ, प्रदेशबाट मगाउँछौँ। भनेपछि यहाँ पर्याप्त चाहिँ छैन, हामी जति पनि अभुक भएको प्रहरी सङ्ख्या छ त्यो चाहिँ सशस्त्रको बाहिनीबाट र नेपाल प्रहरीको चाहिँ प्रदेशबाट हामी थप शक्ति चाहिँ मगाउँछौँ। हस्, यहाँको समयको लागि धेरै धन्यवाद। तपाईँको लागि, तपाईँ टेलिङलाई यो अवसरलाई धन्यवाद दिन चाहन्छु।